आजो इस रिप सर्वपंडीले आयोजना गर्न गइरहेको रिप समहोत्सव 2073 मा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीहरू विभिन्न विद्यालयबाट पाल्नुभएका अध्यक्षज्यू एमडीज्यूहरू प्रिन्सिपलज्यूहरू प्रतिनिधि शिक्षक मित्रहरू त्यसै गरी अभिभावकज्यूहरू सुरक्षा निकायका प्रमुखज्यू क्लबका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू र आज यस कार्यक्रममा आउनुभएका निर्णायकज्यूहरू प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू भनिन्छ यो दुनियाँमा आइसकेपछि कुनै पनि व्यक्ति एउटा प्रतिस्पर्धी भएर नै आएको हुन्छ। उसको जन्मिनुभन्दा पहिलादेखि नै उसले सङ्घर्ष गरेर जन्मिसकेपछि पनि कैयौँ खाले सङ्घर्ष गरेर प्रतिस्पर्धा गरेर ऊ अगाडि बढिरहेको हुन्छ। त्यसै गरी हामीले यस रेप्सारोपन्देमा आबद्ध 22 विद्यालय हामीहरू 21 विद्यालय थियौँ। अहिले देवसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुल भर्खरै प्रवेश गरेको छ। देवसिद्ध बोर्डिङ स्कुललाई मैले आजको कार्यक्रमदेखि हार्दिक स्वागत गर्न चाहन्छु। उसले पनि हामीसँग हातेमालो गरेर सँगै अगाडि बढ्न चाहिरहेको छ। यसरी 22 विद्यालयहरूले एक आपसमा सुमधुर सम्बन्ध कायम गर्नको लागि रूपन्देहीको पश्चिम दक्षिण बेल्टका सम्पूर्ण निजी विद्यालयहरू हामीहरू एकबद्ध भएर उनीहरूको ज्ञान सिप र अभिवृद्धिको विकास गर्दै उनीहरूमा भएको रुचि क्षमता र दक्षतालाई प्रस्फुटन गराउँदै यस ग्रामीण भेगमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि जिल्ला हाम्रो यो समाज विद्यार्थी भाइ बहिनीहरू अन्य सङ्घ सङ्गठनहरू सम्पूर्णको उत्तिकै दायित्व छ, जिम्मेवारी छ र हामी पनि उहाँहरूको सोही किसिमको जिम्मेवारी स्किल सिप बेचेर विश्व दुनियाँमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्थापित गराउने कोसिस गरिरहेका छौँ। त्यो यही हाम्रै घर छिमेकमा भएका विद्यालयहरू हाम्रो घर छिमेकमा खुलेका विद्यालयहरूबाट नै सम्भव छ। हामीले त्यसलाई कुनै पनि सहरीय विद्यालय जो आलिसान बङ्गलाहरू बिल्डिङहरू छन् जसलाई गगनचुम्बी बिल्डिङहरूमा विद्यार्थीहरूलाई राखेर हामीले राम्रो शिक्षा दिन्छौँ भनेर भनिरहेका छन्। त्योभन्दा पनि अझै गुणस्तर किसिमको शिक्षा दिएर हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यो हामी निरन्तर लागि परेका छौँ। जो व्यक्ति लगातार लागि पर्छ, जो संस्था लागि पर्छ, त्यो व्यक्ति र संस्थाको सधैँ राम्रो हुन्छ, सफल हुन्छ भन्ने हामीले बुझेका छौँ। फलस्वरूप आज हामी यसरी यो छपियाको प्राङ्गणमा सम्पूर्ण उपस्थित भएका छौँ र यसरी हामीहरू उपस्थित भइरहँदा हामीले के गर्न खोजिरहेका छौँ, के गरिरहेका छौँ, यसको लागि हामीले विद्यार्थीहरूलाई चाहिने सम्पूर्ण खाले क्रियाकलापहरू जो सांस्कृतिक, सामाजिक, नैतिक, भौतिक लगायतका जसरी हामीले लागि परेका छौँ, कुनै पनि इभेन्टहरू जो हामीले यहाँबाट गरेर सम्भव छ ती सबै इभेन्टहरूमा हामीले उनीहरूलाई प्रतिस्पर्धाको फिल्डमा उतारेका छौँ। फलस्वरूप हामीले राष्ट्रपति कप र केन्द्रीय स्तरमा पनि गएर प्रतिस्पर्धा गरेका हाम्रा यही रेप्साभित्रका विद्यालय र विद्यार्थी भाइ बहिनीहरू छन्। जसरी शैक्षिक फिल्डमा उत्रेका छन् त्यसै गरी यो खेलकुदहरूमा पनि उत्रिन जरुरी छ। हाम्रो अभिभावकज्यूहरूको केही गुनासो मैले यहाँ अभिव्यक्त गर्न चाहेँ। अभिभावकज्यूहरूको भनाइ के रहेछ भने, सर आज त पढाइ छैन, खेलकुद मात्रै हुने रहेछ। यो खेलकुद भनेको सिकाइ हो। जसरी खेलकुदले विद्यार्थीहरूको शारीरिक सुगठन, शारीरिक तन्दुरुस्तीमा
उनीहरुको मद्दत पुग्छ। यदि कुनै पनि विद्यार्थी भाई बहिनीहरु शारीरिक रूपमा सुस्त दुरुस्त रहे भने फुर्तिला रहे भने उनीहरुको मानसिक संवेगात्मक लगायतका अन्य विकासहरु हुँदै जान्छन् र त्यो व्यक्ति एउटा सबल व्यक्तिको रूपमा स्थापित हुन्छ। त्यसैले यो सिकाइ हो। अहिलेको जमाना भनेको पढाइको कुरा भन्दा पनि पढाइ पढ्ने मात्रै हो, सिकाइ भनेको उसले सिकेको कुरा आउटपुट हो। पढाइ पढाउने मात्रै हो, उसले कति जान्यो भन्ने होइन, सिकाइ भनेको उसले जानेको कुरा प्रदर्शन गर्ने कुरा हो। त्यसैले हामीले सिकाइलाई प्राथमिकता दिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले अन्य क्षेत्रमा, अन्य विकसित ठाउँहरूमा, अन्य यातायातका साधनहरू प्रचुर मात्रामा भएका ठाउँहरूमा धेरै सुविधाहरू क्षेत्रमा अझै बढी मेहनत हामी सफल पनि हुँदै गइरहेका छौँ। सम्पूर्ण यस समाज र व्यक्तित्व सङ्घ संस्थाहरू लगायत सम्पूर्णको हामीले सहयोगको अपेक्षा गर्दै म तपाईँहरूलाई आज माघ 20